मिलमजीको बजार चाहिँ ब्याना छिटै खुल्दो रहेछ तर मलाई चाहिने सामान चाहिँ पाइन अनि हेलो नमस्ते टेसी दिल्ली मेरो ब्लगमा तपाईँहरूको स्वागत छ आजको मेरो यो ब्लगमा चाहिँ म माथि गाउँमा जाँदैछु फेरि अनि अहिले फिलहाल चाहिँ मिलमजीमा छु यहाँ बजारमा बिहानको 7 बज्दैछ अनि म चाहिँ अहिले बिहान आउने त्यो सुपरमा जाँदैछु यो आउने बस चाहिँ सुपर बिहान 6 बजे नै हिँड्छ काठमाडौँदेखि म चाहिँ उसिनेकोन्डा खानु पर्यो दलाहरूले खत्तम बनाएको देश के देता भन्ने दला तपाईँ हाम्रो त्यही खाँदो हेरौँ त त्यो विकास मात्र गरे भने खर्बो खाँदो रहेछ अर्को हो र भने खर्बो तल चिया हो खाइसके चिया नास्ता चाहिँ खाइसक्यो अब चाहिँ गाडीको वेट गर्दैछु यहाँ बस पार्कमा बस चाहिँ आयो जस्तो छ अब यो बस पनि आयो सिट पनि पायो दस बज्नु लागेको छ अनि 10 बजीतिर चाहिँ हामी आइपुग्यो अनि यही हो बस चाहिँ अब यहाँ चाहिँ खाना खानेको लागि ब्रेक लिएको छ यहाँ हामी चाहिँ अहिले यहाँ खाना खाने हो
यहाँ चाहिँ खाइयो टन्नै एकदमै मजा आयो खसीको मासु अनि अब चाहिँ जाने मासतिर अलिक टाइम लाग्छ होला बाटो चाहिँ खराबै छ भन्दै थियो पानी परेपछि चाहिँ माटोको बाटो खराब नै हुन्छ अनि हेरौँ अब अगाडिको सफर चाहिँ कस्तो हुँदो रहेछ यहाँ चाहिँ हाम्रो गाडी यो फस्यो अनि त्यहाँ एउटा ढुङ्गा परेछ अनि त्यसले गर्दा चढाउन सकेन अनि हामीले भर्खर त्यहाँ ढुङ्गासुङ्गा निकालेर चाहिँ चढाउनेको लागि त्यो बनायो किनकि हिलोमा चाहिँ अलिकति फस्यो यहाँतिर के ढुङ्गा पऱ्यो फेरि देख्न सकिन्छ हेलो मोमेन्ट चाहिँ अब बर्खाको बेलामा यही समस्या हो रातभरि पानी परेकोले चाहिँ अब यसो गाह्रो भएको छ र यहाँदेखि चाहिँ कति टाइम लाग्दो रहेछ यो गाडी निस्किनलाई अलिक चढ्नु सकेन त्यहाँ चाहिँ त्यो ढुङ्गा रहेछ उहाँहरूले निकाल्नु भयो गुरुहरूले हेरौँ अब चाहिँ गाडी अब त चढ्नुपर्ने हो अझै चढ्नुपर्ने हो खास गरी गाडी चाहिँ यहाँ नराम्रो पाराले खसिसकेको छ झन्डै एक घन्टा भइसक्यो यहाँ हामीले उचाउनु सकेन अझ चाहिँ अब यहाँ के जुगाड लगाएर चाहिँ यसले धकालिरहेको छ हेरौँ के हुँदो रहेछ गाडी चाहिँ हामीले बल्ल बल्ल यहाँदेखि निकाल्यौँ एकदमै गाह्रो भयो बल्ल अलिक खलासी भाइले चाहिँ जाने रहेछ त्यसले गर्दा चाहिँ देख्नु सकिन्छ अहिले गाडी चाहिँ यहाँ माथि छ एक बजी म यहाँ दो बाटोमा झऱ्यो तर यो गाडीको चाहिँ बेड लगै रहेछ त्यसको टायर पनि पड्किहाल्यो यहीँतिरै अब के भनौँ आइसेलो पनि रहेछ टिपेर खानु पऱ्यो अलिअलि यहाँतिर पनि रहेछ अलिअलि आइसेलो पनि खानु पऱ्यो यसपालिको टिप्यो अब खाएर हेर्नु पऱ्यो हाम्रो हेलम्बुको आइसेलो एकदम मिठो साथीहरू सामान पनि छ अनि अब अलिक माथि गएपछि चाहिँ गाउँमा पुगिहाल्छ अनि आजको
मेलम्ची देखि चाहिँ गाउँ सम्मको सफर यस्तै भयो देख्न सकिन्छ अब धेरै कुराहरु पनि भयो बाटोमा अनि अलिअलि गाडीको पनि समस्या भयो देख्न सकिन्छ अब हिलुमुमा बाटोको स्थिति यस्तो नै छ पहिला देखि नै बर्खा भइसकेपछि गाडीहरु उति हिँदैन किनकि बाटोको हालत राम्रो हुँदैन त्यसले गर्दा चाहिँ आजको दिन यसरी नै सक्यो उम्मीद गर्छु तपाईहरुलाई आजको यो ब्लग मन पर्यो होला मन पर्यो भने लाइक लाइक गर्नुस् शेयर गर्नुस् आफ्नो फ्रेन्ड र फ्यामिली सँग र अब यस्तै मेरो आउने भिडियो र ब्लगहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सनु होला तबसम्म आफ्नो ख्याल राख्नुस् भेटौँला अर्को ब्लगमा तबसम्मलाई कि बाई बाई जय नेपाल एकदम थाक्यो पसिना निस्किसकेछ।